आजको दोस्रो विषयवस्तु निर्माण क्षेत्रमा देखिएको अस्तव्यस्तताको सन्दर्भमा रहेको छ। मुख्य गरी त पछिल्लो समय निर्माण क्षेत्रमा केही निश्चित व्यवसायको निर्माण व्यवसायको एकाधिकार, खास गरी त्यो एकाधिकारको कारणले गर्दाखेरि क्षमताभन्दा बढी उनीहरूलाई जिम्मेवारी दिएको र त्यसले गर्दाखेरि चाहिँ निर्माण क्षेत्रमै गुणस्तरहीन निर्माण हुनेदेखि लिएर आयोजनाको त्यो समयावधि पनि लम्ब्याउनु पर्ने, समयमा निर्माण सम्पन्न नहुने त्यो रोग पनि देखिराखेको छ। यसै विषयवस्तुलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा। निर्माण क्षेत्रको सिन्डिकेटले निर्माण व्यवसाय नै मारमा। सरकार किन बन्दैछ सिन्डिकेटको सारथी? आयोजना तोकिएको समयमा सम्पन्न नहुनुका धेरै कारणमध्ये एक हो सीमित निर्माण व्यवसायलाई उनीहरूको क्षमताभन्दा बढी निर्माणको जिम्मा दिनु। निर्माण क्षेत्रका सीमित निर्माण व्यवसायीको यही सिन्डिकेटको कारण एकातिर आयोजना तोकिएको समयमा सम्पन्न हुँदैन भने अर्कातिर खुल्ला तथा स्वच्छ प्रतिस्पर्धाको पनि धज्जी उठ्ने गरेको छ। सरकारी निकायबाट आह्वान गरिने बोलपत्रमा सीमित ठेकेदार कम्पनी अनुकूल हुने गरी मापदण्ड निर्धारण गरिँदा निर्माण क्षेत्रमा सिन्डिकेट मौलाएको हो। निर्माण सेक्टरमा पनि एक किसिमको कार्टेलिङ छ नै। यति भयानक कार्टेलिङ छ कि कहिलेकाहीँ त जस्तो अब 9 कक्षा पढ्ने साधारण स्कुलबाट 9 कक्षा पास हुने मान्छेले 10 कक्षा पास हुन भर्ना हुन पाउनु पर्यो नि। तर यसरी निकालिन्छ कि कहिलेकाहीँ सूचना फलानु बोर्डिङ स्कुलमा पढेकोले मात्रै 9 कक्षा पास भएकोले मात्रै 10 कक्षामा भर्ना हुनु पाउने सम्म पनि निकालिन थाल्यो कि। यस्तो भयावह स्थितिले चाहिँ सिन्डिकेट हुँदैछ। अब यो सिन्डिकेटले के गर्छ भने सार्वजनिक खरिद ऐन 2063ले जुन परिकल्पना गरेको छ एउटा छाता ऐनको रूपमा एडिबीको फन्डिङमा सबैलाई एकत्रित गर्ने, एउटै छानाभित्र लिएर आउने, नेपाल सरकारले खरिद गर्ने जति पनि साधन सेवा र वस्तु र निर्माण कार्य छ त्यो चाहिँ एउटै छाताभित्र लिएर आएर यसलाई अनुगमन गर्ने, यसलाई निरीक्षण गर्ने र यसलाई प्रभावकारी ढङ्गले चाहिँ यसको गर्ने भनेर आयो। तर ठ्याक्क त्यसको विपरीत के भइदियो भने जहिले पनि जुनसुकै सार्वजनिक निर्माण कार्य सम्बन्धी टेन्डर होस् त्यहाँ चाहिँ कि व्यवसायीहरूले नै त्यो किसिमको एउटा सिन्डिकेट हुने वातावरण बनाउने कि चाहिँ सरकारी कर्मचारी समेतको मिलोमतोमा, सार्वजनिक निकायका मान्छेहरू समेतको मिलोमतोमा टेन्डरका सूचनाहरू आह्वान हुनुभन्दा अगाडि नै मेरो अनुकूल हैन, मेरो कम्पनीका लागि के क्राइटेरियाहरू योग्यताहरू तोक्दाखेरि म मात्रै त्यसमा चाहिँ इलिजिबल हुन्छु अथवा म जस्तै 1-2 जना मैले भनेको मान्ने 1-2 जना इलिजिबल हुन्छन्, त्यो ढङ्गले सूचना प्रकाशित गर्ने र अन्तिमसम्म खरिद सम्झौतासम्म त्यसलाई कायम गर्ने जुन एउटा प्रक्रिया छ सार्वजनिक खरिद कार्य त्यो पनि निर्माणमा र यो किसिमको सिन्डिकेट चाहिँ छ। सिन्डिकेटको पछिल्लो उदाहरण हो रेल विभागले आह्वान गरेको बोलपत्र। विभागले गत असार 14 गते प्रकाशित गरेको बोलपत्रको कारण यति बेला निर्माण क्षेत्र नै तरङ्गित छ। ठूलो भ्रष्टाचारको पनि आशंका गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको विभागले सीमित ठेकेदार मात्र सहभागी हुन पाउने गरी करिब 17 अर्ब लागतको ठेक्का आह्वान गर्यो। विभागले काँकडभिटा इनरुवा रेलवे ट्र्याक निर्माणका लागि निकालेको टेन्डरको मापदण्ड अनुसार 1 दर्जन निर्माण व्यवसायीले मात्र ठेक्कामा बोलपत्र हाल्न पाउनेछन्, जुन सार्वजनिक खरिद ऐन विपरीत छ। ऐनले मिलोमतो हुने गरी र प्रतिस्पर्धा सीमित हुने गरी ठेक्का लगाउन रोक लगाएको छ। रेल विभाग गठन भइसकेपछि जुन पहिलो पटक रेलवे ट्र्याकको टेन्डर चाहिँ आह्वान गर्यो रेल विभागले, त्यति बेला उसले के भन्यो त भन्दाखेरि त्योभन्दा अगाडि रेलमा काम गर्ने कोही पनि थिएनन्। तर रेलमा काम नगरे पनि त्यही प्रकृतिको काम सिँचाइमा हुन्थ्यो, सडकमा हुन्थ्यो, हाइड्रोमा हुन्थ्यो। चाहिँ तिनै क्षेत्रमा गरेकोलाई उसले मान्यता दिएर, किनभने भौतिक मन्त्रालय एउटै हो र सडक विभाग र रेल विभागको मन्त्रालय एउटै हो, त्यो हुनाले सडक विभागमा काम गरेकोलाई पनि मान्यता दिने गरेर उसले पहिलोपटक टेन्डर आह्वान गर्यो र त्यही अनुसार साथीहरूले 5-7 जना साथीहरू चाहिँ त्यो
त्यो काम लिएर जानुभयो र अहिले पछिल्लो यो तेस्रो पटक आह्वान भएको टेन्डर हो। यो पटक चाहिँ उसले रेलवेमै गरेको भनेर माग्यो कि, जबकि जम्मा अहिलेसम्म मलाई लाग्छ 10-11 जनाभन्दा बढी चाहिँ नेपालमा एउटा कम्पनी चाहिँ नेपालमा रेलवेको काम गर्ने कम्पनी छन्। अहिले 54वटा प्याकेज निकालिएको छ। अब हिसाब गरौँ न त्यहाँ, होइन? त्यो हुनाले सार्वजनिक खरिद ऐनको जुन एकदम ठुलो मकसद छ काम गुणस्तरीय गराउने, तर गुणस्तरीय कसरी गराउने त भने प्रतिस्पर्धालाई अवरोध नपुर्याइकन प्रतिस्पर्धात्मक हिसाबले गुणस्तरीय काम समयमा सम्पन्न गर्ने भन्छ कि सार्वजनिक खरिद ऐनको मूल मकसदै त्यही हो, होइन? अब त्यसको विपरीत उहाँहरूले चाहिँ सीमित व्यवसायहरूलाई मात्रै डोर ओपन गरेर, जो त्यो पहिला रेलवेमा काम गरिसक्नुभयो 8-9 जना, ती 8-9 जनालाई मात्रै कामको चाहिँ अवसर दिने गरेर टेन्डर निकाल्नुभयो र त्यही नै कार्टेलिङ हो कि। किन डोर सुरुमै उहाँले क्लोज गर्नुभयो नि। सार्वजनिक खरिद ऐनले के भन्छ भने प्रतिस्पर्धा सीमित गर्न पाइँदैन है, प्रतिस्पर्धा चाहिँ सीमित गर्न पाइँदैन भनेको छ। तर यहाँ के गरियो भने प्रतिस्पर्धा सीमित गरियो हो। सरकारी निकायले आह्वान गर्ने टेन्डर नै सार्वजनिक खरिद ऐन विपरीत छ। 2 करोडभन्दा माथिका धेरै ठेक्कामा सिन्डिकेट नै छ। पछिल्लो समय राष्ट्रिय गौरवका आयोजनामा पनि सिन्डिकेटकै कारण फलिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका धरान, चतरा, हेटौँडा, बेलहिया, भैरहवा, गल्छी, स्याप्रुबेसी जस्ता सडक आयोजना त सार्वजनिक खरिद नियमावली नै संशोधन गरी 6 जना निर्माण व्यवसायी अनुकूल हुने गरी टेन्डर आह्वान भयो। 84 अर्बको ठेक्का हत्याउनको लागि सीमित ठेकेदार सफल भए। शहरी विकास तथा भवन निर्माण विभागले साना सहर आयोजनाको करिब 25 अर्बको ठेक्का आह्वान गर्यो। यी ठेक्कामा पनि 6 वटा ठेकेदारले मात्रै ठेक्का हाल्न पाउने गरी मापदण्ड निर्धारण गरियो, जबकि देशमा अहिले पनि झन्डै 12,000 निर्माण व्यवसायी छन्। सरकारले नै सीमित निर्माण व्यवसायीलाई काखा र अन्यलाई पाखा गर्दा निर्माण क्षेत्रका सक्रिय निर्माण व्यवसायी नै अहिले अन्यलमा छन्। 2 करोडभन्दा माथिका कामहरू जसमा योग्यता निर्धारण गरिन्छ, सार्वजनिक खरिद ऐनले के भन्छ भने 2 करोडभन्दा तलकोलाई चाहिँ कुनै पनि पूर्व योग्यता निर्धारण गरिने छैन, 2 करोडभन्दा माथिकोलाई मात्रै योग्यता निर्धारण गरिने भनेको छ। करिब 2 करोडभन्दा माथिका प्राय जसो चाहिँ सरकारबाट आह्वान हुने टेन्डरहरूमा एक किसिमको सिन्डिकेट छ। सानामा पनि छ, ठुलामा पनि छ। र त्यहाँ चाहिँ साना व्यवसायी आफ्नो तहमा उसले त्यो अनुसारको सिन्डिकेट गरिरहेको हुन्छ, मध्यम स्तरले त्यही अनुसारको सिन्डिकेट गरिरहेको हुन्छ, र माथिल्लो स्तरका व्यवसायहरूले पनि त्यही किसिमको सिन्डिकेट चाहिँ अहिले चलिरहेको छ। र विशेष गरी यो राष्ट्रिय गौरवका ठुला आयोजनाहरूमा धेरै पटक, होइन? अब जस्तो मध्य पहाडीमा पनि भए, यसभन्दा अगाडि हुलाकी राजमार्गमा पनि भए। हुन त सरकारले नीतिगत रूपमा ठेकेदारलाई प्रोत्साहन नगर्दा अहिलेको समस्या आएको जानकार बताउँछन्। सरकारले पछिल्लो समय ई बिडिङको पनि सुरुवात गर्यो, तर आर्थिक तथा प्राविधिकतर्फ सबैको समान पहुँच नहुँदा फेरि सीमित निर्माण व्यवसायीकै हातमा ठेक्का पर्ने गरेको तीखो यथार्थ पनि निर्माण क्षेत्रमा रहिआएको छ। अब यो जहाँनिर यो कुरालाई हामीले चाहिँ नीतिगत रूपमा प्रोत्साहन गर्न सक्दैनौँ, अनि हामी 3-4 जना मिलेर चाहिँ कार्टेलिङ गर्नु पर्यो कि यसमा चाहिँ अब कसरी कार्टेलिङ गर्ने भनेर, अनि अर्को बाटोबाट मैले बाटो खोज्नु पर्यो। अनि त्यसो गर्ने बित्तिकै त 3टा ठेक्का निक्लिने बित्तिकै हामी 3 जना क्वालिफाई हुन्छौँ। यो म लिन्छु, तपाईँ छोडिदिनुहोस्, अर्को तपाईँ लिनुहुन्छ, म छोडिदिन्छु, अनि मिलोमत सुरु भयो, होइन? त्यसो भने यो मिलोमतलाई हाम्रो नीतिको कारणले हामीले प्रोत्साहन गर्यो। मिलोमतो छ, होइन? मिलोमतो हुन्छ, तर त्यसलाई जुन अहिले इलेक्ट्रोनिक बिडिङमा हामी इजिपीमा गइसकेपछि त यो धेरै हदसम्म कम भयो नि। कहीँबाट पनि हाल्न सक्ने भएपछि त अब पहिला चाहिँ जुन कार्टेलिङ थियो त्यो कार्टेलिङको लेभल चाहिँ कम भयो। अहिले चाहिँ हामीले सोचे जस्तो छैन। तर 2 स्टेज बिडिङमा जब 2 एन्भलप बिडिङमा जब हामी गयौँ, टेक्निकल र फाइनेन्सियल क्वालिफिकेसन गर्ने बित्तिकै फेरि पनि कार्टेलिङको सम्भावना आयो। यसलाई किन हामीले इन्ट्रोड्युस गर्यो, फेरि पनि लो बिडिङमा नजाओस्, त्यसमा पहिला टेक्निकली हुने मात्रै आओस् भनेर चाहिँ ल्याएकोले हामीले फेरि एउटा ब्यान्ड क्रिएट गऱ्यौँ। अब मैले 5वटा चाहिँ मेरो चाहिँ ठुलो ठेक्का छ भनौँ, होइन? एउटा मन्त्रालय विभाग छ, मेरो 5वटा चाहिँ ठुलो ठेक्का छ। 5वटाको निमित्त मैले पहिला टेक्निकल र अनि फाइनेन्सियल गरेर लाने भएपछि त टेक्निकलमा मैले 5वटा कन्ट्र्याक्टर अथवा 6वटा 3टा कन्ट्र्याक्टर क्वालिफाई गरिदिने बित्तिकै त हामी 3 जना बाँड्ने स्थिति आयो। सिन्डिकेटका आधारमा अर्बौँको कारोबार गर्ने 6वटा ठेक्का कम्पनी रहेका छन्। ती ठेकेदारमा काङ्ग्रेस नेता जीत छिरिङ लामाको लामा कन्स्ट्रक्सन, राप्रपाका नेता विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सन, निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछानेको स्वच्छन्द निर्माण सेवा, ऋषि सुवेदीको तुनी कन्स्ट्रक्सन
र रमेश शर्मा प्रमुख रहेको शर्मा एन्ड कम्पनी रहेका छन्। त्यस्तै पछिल्लो समय नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी समेत रहेका सैलुङ कन्स्ट्रक्सनका शारदा अधिकारी पनि थपिएका छन्। अधिकारीलाई त शक्तिको आडमा ठेक्का हत्याएर कामै नगर्ने आरोप पनि लाग्दै आएको छ। त्यस्तै तत्कालीन सङ्घीय समाजवादी फोरमबाट प्रतिनिधित्व गर्ने सांसद हरिनारायण रौनियारको पप्पू कन्स्ट्रक्सन पनि उत्तिकै बदनाम कम्पनी हो। देशका विभिन्न स्थानमा पुल बनाउन ठेक्का लिने र गुणस्तरीय काम नगर्नेमा पप्पू पनि अग्रस्थानमै आउँछ, जुन कम्पनी अहिले कालो सूचीमा छ। हो, नेपालको विकास निर्माणको ठेक्का यिनै सीमित ठेकेदारको हातमा घुम्छ। सार्वजनिक खरिद अनुगमन कार्यालय पनि यिनै ठेकेदारको प्रभावमा छ। ठेकेदारको सेटिङ यतिसम्म हुन्छ कि अन्य कम्पनीलाई भागै लिन नसक्ने गरी टेन्डर आह्वान गरिन्छ, जसका कारण स्वच्छ प्रतिस्पर्धाको अभावमा राज्यलाई अर्बौं नोक्सान हुन्छ। सिन्डिकेटको बलमा कानुन नै मिलाएर गरिएको भ्रष्टाचारको जरो उखेल्नु आवश्यक छ।